अब समाजका विभिन्न तहहरू छन् जस्तो लाग्छ मलाई. जस्तो सङ्घीय समाज चाहिँ यस्तो छ भन्ने अवस्था छैन, किनभने एउटा बुझ्ने वर्ग पनि छ जसले मानसिक स्वास्थ्यलाई, मानसिक स्वास्थ्य समस्यालाई, यो एउटा मानव जीवनको अभिन्न अङ्ग हो, यो कसैलाई कुनै बेला पनि आउन सक्छ र यो निको पनि हुनसक्छ भन्ने बुझाइ छ एउटा वर्गको, होइन. अर्को वर्ग छ जसले यसलाई अब भन्न अब पूर्वजन्मको दोष या भूत प्रेत बोक्सी डाइनीको कारणले भन्ने एउटा वर्ग छ, होइन. अर्को वर्ग चाहिँ मानसिक समस्यालाई, यो के पनि होइन, यो यो अल्छीहरूले होइन, कमजोर मान्छेहरूले, विवेकहीन मान्छेहरूले आफ्नो जीवनको महत्त्व नबुझेका हुन् भनेर यसलाई फेरि सामान्य हो भन्ने वर्ग पनि छ. तर पछिल्लो युवा वर्ग जो आएको छ, अहिलेको टिन एजको बच्चाहरू, उसले यसलाई एक्सेप्ट गरिसक्यो, यो नर्मल चिज हो नै. नर्मल मिन्स कि यो सबैलाई हुन्छ र यसबाट बाहिर निस्किन पनि सकिन्छ भन्ने युवा पुस्ताहरूको ठुलो सङ्ख्या छ. त्यो कारणले गर्दाखेरि अहिलेको बहुमत चाहिँ मानसिक स्वास्थ्यलाई अरू स्वास्थ्य जस्तै ध्यान, योग अथवा एलोपेथी, होमियोपेथी, आयुर्वेदिक, नेचुरोपेथी, यी विभिन्न उपायहरूबाट ठिक पार्न सकिन्छ र अरू स्वास्थ्य समस्या जस्तै हो यो भन्ने बुझाइमा चाहिँ छ अहिले. तर त्यसलाई अब एउटा वर्ग त जुन हाम्रो हजुरबा आमा बुवाहरूको वर्ग त जीवित छ नि त, यसलाई पूर्वजन्मको दोष, पुनर्जन्ममा विभिन्न कारणले आध्यात्मिक कुराहरू जोडेर गर्ने वर्ग पनि छ. तर नयाँ पुस्ताले यसलाई भन सामान्यीकृत गर्दैछ र यो सामान्य समस्या हो, यो सबैले हुन्छ, आउँछ, जान्छ, होइन भन्ने अवस्थामा छ बहुमत.